दादाजी सुन्नुभएको फेरि अर्कै एउटा नयाँ अध्यायलाई थपिएको छ, जुन गीत सार्वजनिक गर्दै अथवा हामीले गीतको विमोचन गर्ने कार्यक्रममा जितेको छ। त्यसको लागि यहाँको गीत मेरो आफ्नो तर्फबाट गराइ गर्न चाहन्छु र यहाँ सबैजनालाई यो कार्यक्रममा स्वागत गर्दै आज यस कार्यक्रमको अध्यक्ष गरिदिनुहुन म राष्ट्रिय सुनवा समाजको अध्यक्ष अमरदीप सुमाजीलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा अतिथिको आसङ्गन गरिदिनु हुनको लागि म सङ्गीतकार शान्तिराम रायजीलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा अतिथिको आसङ्गन गरिदिनु हुन नेपाल लोकतान्त्रिक किराँत कुमार शङ्कर अध्यक्ष प्रेम कुमार सुमाजीलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रेमजीलाई यसै गरेर यस कार्यक्रममा अतिथिको आसङ्गन गरिदिनुको लागि म सञ्चारकर्मी निर्जला बहिनीलाई पनि अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको आसङ्गन गरिदिनु हुन म सङ्गीतकार एरेन्जर एवं गायक पुष्कर सुमाजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिकै आसङ्गन गरिदिनु हुन इन्द्रमणि त्यसरी श्रेष्ठ तारादेवी विष्णुवालीलाई पनि आसङ्गन गरिदिनु। त्यसै गरी हाम्रो दशराम सुनवारजीलाई पनि आसङ्गन गर्नु। त्यसै गरेर निर्देशक पनि गर्दछु। अमित सुवालाई पनि आसङ्गनको लागि त्यसै गरी नेपाली किराँत लोकतान्त्रिक सुवा सङ्घका सल्लाहकार उदय सुवालजीलाई पनि आसङ्गन गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी नेपाल लोकतान्त्रिक किराँत सुवा सङ्घका महासचिव नारायण सुवालजीलाई पनि आसङ्गनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु हाम्रो यो म्युजिक भिडियोको औपचारिक रूपमा चाहिँ हाम्रो प्ले गरिदिनु अर्थात् औपचारिक रूपमा हाम्रो यो सार्वजनिक गर्नको लागि बजाइदिनु होला। म सक्छु हजुरलाई हामीले अनुरोध गर्दा यहाँ सबैले सम्झिने कि हामीले पनि भित्रदेखि मन छुँदो रहेछ र त्यो भित्र गएपछि त्यसको शब्द अनि त्यो गीतको त्यो गीत पनि एकदम स्वर पनि राम्रो छ, सङ्गीत पनि त्यसै राम्रो अनि त्यो फाचेदेङ्गको पनि यो चाहिँ अस्ति मैले दिदीसँग एउटा कुराको यसरी सिलाउनु भनेको थिएँ। गीत कसरी राम्रो हुन्छ, कसरी चल्छ, मान्छेको जिब्रोमा टक्क अथवा दिमागमा आउँदाखेरि लिएको जति शब्द सङ्गीत र स्वर सबै मिल्यो भने चाहिँ हुँदो रहेछ दिदी भनेर एउटा औपचारिक कुरा गरेको थिएँ। त्यसैले आज मैले के लाग्यो भने त्यो मैले सोचेको कुरा यो दुइटैमा मिल्छ जस्तो लाग्यो मलाई। त्यस कारण दिदीलाई यो एकदम सफलता शुभकामना दिन चाहन्छु। अरू धेरै भनिरहनु पर्दैन किनभने दिदीको यो प्रयासहरू हामीले धेरैपटक देखेको छौँ, एकदमै राम्रो छ, उत्कृष्ट हुँदै हुँदै गएको छ। यो तिनचोटा जहाजमा अलिकति प्रेम सम्बन्धीको अलिकति विदेशी रोजगारमा गएको हो कि अलिकति बियरको हो कि जस्तो जस्तो, तर त्यो पुरै अझ मजासँग सुन्दाखेरि चाहिँ अझै त्यो होला जस्तो। अरू त्यो अर्को फाजिदेम्बा अलिकति आफ्नो गाउँघरतिर त्यो डाँडा डाँडा सबैको उत्प्रेक भएर साथी सङ्गीत जस्तो लाग्यो मलाई। अलिकति त्यो अर्को मान्छे भाषा
ले बुझ्दाखेरि सुन्दा पनि अलिकति मन पनि छु नि म पनि त्यही ठाउँको भाग हुनाले जस्तै हाम्रो वारिपारी बस्छ नि होइन त्यसले गर्दा अलिकति एकदमै भित्र सोचेको लाग्छ मलाई चाहिँ यो गाँसम्म लाग्छ यसको त्यो म्युजिकले शब्दले एकदम मलाई शब्द त अब सुन्दालाई बुझ्छ अलि नबुझ्छ तर म्युजिकको स्वर अलि पनि बुझ्छन् होइन त्यस कारण त्यो दुइटै गीत चाहिँ एकदमै उत्कृष्ट हुन्छ भन्ने मैले विश्वास गरेको छु र होस् भने त्यही लागि चाहिँ फेरि अरू अरू जस्तै गीत चाहिँ अब गीतहरू सङ्गीतहरू कथा कविताहरू अझै फेरि उत्कृष्ट हुँदै जाला भन्ने सुरुवात गर्दछु। धन्यवाद यस कार्यक्रम सञ्चालित नेपाली खस नेपाली भाषा उद्यमी चढेको जहाजमा र सुनवार पैछ भाषा फाँचे टेम्बा गीत सार्वजनिक कार्यक्रमका अध्यक्ष एवं यी दुईवटा गीतका सर्जक लेखिका अनि गायिका पनि पारादेवी सुब्बाज्यू त्यसै गरी सोमबार राष्ट्र सेवक समाजका अध्यक्ष नेपाल सरकारको उपसचिव सुब्बाज्यू नेपालको एकदमै ख्यातिप्राप्त सङ्गीतकार एवं प्राज्ञ शान्ति राम राईज्यू क्रिया सुमार लोकतान्त्रिक सङ्घका अध्यक्ष प्रियकुमार सुब्बाज्यू नेपालको अधिवक्ता अङ्कल टेकबहादुर विष्णुमा सुमार स्मृति कोषका संरक्षकज्यू राप्रपाका नेताज्यू उपस्थित हाम्रो समाजसेवी व्यवसायी नारायण सुब्बाज्यू सुब्बाज्यू है हाम्रो एकदमै अहिले एकदमै निकै सक्रिय सङ्गीतकार गीतकार अनि हाम्रो गायक पुष्प सुब्बा भाइ गीत पनि निकै राम्रो यहाँको देखियो र प्राविधिक साथीहरू पत्रकार साथीहरू पछि सबैमा सर्वप्रथम सेउ नाम सेवो टक्राउन चाहन्छु र सँगसँगै आज दुईवटा गीतको विमोचन भएको छ तिमी चढ्यौ जहाजमा र सुनवार भाषाको भाषामा यो गीत दुईवटा गीत साङ्गीतिक बजारमा अत्यन्तै सफल सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो प्रेम कुमार सुनवारज्यूले पनि धेरै कुरा पनि सक्नुभयो गीतको बारेमा जहाजमा जुन शब्दहरू छ साँच्चै त्यो हामीले कल्पना पनि गर्न सकिँदैन कहिले कता पुगेछ कहिले कता पुगेको छ होइन। त्यसै गरी यता सुनवार भाषाको फाँचे देम्बामा पनि यति धेरै तपाईँका त्यहाँका भूगोलहरू त्यहाँका चाहिँ भूक्षेत्रहरू त्यहाँका वस्तुस्थितिको बारेमा यस्तो राम्रो चाहिँ प्रश्न भएको छ। यो अर्थमा पनि यो गीत साँच्चै एउटा चाहिँ ऐतिहासिक हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तपाईँ सबैलाई थाहा छ पछिल्लो समय नेपाली साहित्य बजारमा एकदमै बहुप्रतिभाशाली साहित्यकारको रूपमा अप्पल साहित्यकारको रूपमा तारादेवी सुब्बार देखिँदै चिनिँदै आफूलाई त्यो सार्वजनिक गराउँदै आउनु भएको छ। साँच्चै मलाई लाग्छ अहिले सुब्बार भाषामा त उहाँले धेरै कृति निकाल्ने साहित्यकार पर्नुहुन्छ। अब सुब्बार भाषामै गीत पनि थुप्रै चाहिँ तपाईँको बजारमा उहाँको आइसकेको छ। त्यसै गरी खस नेपाली साहित्यमा उहाँको त्यत्तिकै चाहिँ तपाईँको अप्पल आफ्नो चाहिँ तपाईँको भूमिका चाहिँ तपाईँको उपस्थिति जमाउनु भएको छ। अस्ति भर्खरै मात्र पनि तपाईँको चाहिँ रुगाहरू केको चाहिँ बसाएका अनुभवहरू चाहिँ कृति सार्वजनिक गर्नुभयो। त्यसै गरी उहाँ आफैमा एउटा चाहिँ त्यो भाग्यशाली व्यक्ति पनि हुनुभयो किनभने उहाँ सबैतिर नेपालको सबै कुना कन्दरामा घुम्ने अवसर पनि प्राप्त गर्नुभयो। सबै समाजसँग घुलमिल भएर त्यहाँको चाहिँ वस्तुस्थितिको बारेमा एउटा चाहिँ साहित्य मार्फत आम नेपालीमा अथवा आम मानव समाजमा चाहिँ उहाँले पस्किने एउटा चाहिँ तपाईँको जमर्को घर हो। यो साँच्चै हामी नेपाली समाजको लागि एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँको कदम हो भन्ने हो किनभने एउटा ठाउँको संस्कृति एउटा ठाउँको चाहिँ तपाईँको परम्परागत अभ्यासहरू एउटा ठाउँको त्यो भूगोलका चाहिँ विभिन्न चाहिँ तपाईँको आयामहरू यसरी चाहिँ आम नेपालीमा सुशील साहित्यको मार्फत सुशोषित गराउनु भनेको स्वभावले तपाईँको एकदमै महान कार्य हो। यो कार्यप्रति म उहाँलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु यहाँले। धन्यवाद भन्नुभएको जस्तै हाम्रो समाज समाजको अवस्था जस्तै तारादेवीले धेरै
कृतिहरू निकाल्ने क्रममा दुईवटा दुईवटा कृतिहरू एक महिनाभित्र एक महिना दुई महिनाको दौडानमा तिन चारवटै भयो, तिनटै भयो भनौँ न, एउटा अस्ति दामीको मनहरू भयो भयो होइन, तिनवटा भयो भनौँ न एक दुई महिनाको दौडानमा यति भ्याउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई यसैको क्रममा आज यसै कार्यक्रमको क्रममा आफ्नो स्वर्ण मन्त्रको लागि प्रज्ञा संगीता शान्ति रामलाई तारा दिदीको आफैमा उहाँ कला साहित्य सङ्गीत अब यो सबै विधाबाट उहाँको देखियो, लेखनको क्षेत्रबाट लय हाल्ने कुरामा पनि भाषाको विधाबाट र गाउनुमा पनि त्यति नै राम्रो स्वर उहाँको सुन्यो, त्यो अरू व्यवसायिक सिङ्गरहरूभन्दा कम त देखिनँ उहाँको गायनको त्यति नै राम्रो देखियो। त्यस्तै अब अमृतजी हुनुहुन्छ सुनार सेवा समाजका अध्यक्षजी, उहाँ अब कला साहित्य चलचित्रको धेरै प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्तै उपस्थित सब सम्पूर्णलाई मैले एकमुष्टमा अभिवादन गर्दै र यो सङ्गीत चाहिँ अब मलाई कस्तो लाग्छ भनेदेखिलाई मैले 2-3 हजार जति सङ्गीत गरिसकेँ 35 वर्षको उमेरमा समयमा, र यो पछिल्लो समयको सङ्गीत चाहिँ मैले तारादेवी सुनारज्यूको गीतमा मैले गर्ने मौका पाएँ र यो अवसर जुराइदिनु भयो अमरदीप सुनारज्यूले, उहाँले भन्नुभयो कि एउटा यस्तो गीत छ बेजोडै छ गीत चाहिँ, तर अब तपाईँले मेहनत चाहिँ असाध्यै गरिदिनुपर्छ है भन्नुभयो। अब उहाँले भनिसकेपछि अब उहाँले हुन त नभन्दा पनि अब किनभने हामी अब व्यावसायिक रूपमै सङ्गीत गर्ने, राम्रो गरिएन भनेदेखि भोलि फेरि अर्को सङ्गीत गर्न पाइँदैन, अर्को सङ्गीत गर्न पाइनँ भनेदेखि चुला बल्दैन, यो अनेक समस्या भएको हुनाले गर्दा अब गर्नै पर्ने हुन्छ, म गर्छु भनेर मैले उहाँलाई भने, पर्दैसिनु पर्ने हाम्रो अब अहिलेको बाध्यता अब यसको पछाडिका धेरै कारणहरू छन्, तर त्यो चिजले हामीलाई नयाँ राम्रो सिर्जनाहरू दिइरहेको छ, त्यो आफैमा एउटा सिर्जनाको स्रोत पनि भइरहेको छ, मान पनि भइरहेको छ, किन्तु भनेको चाहिँ एउटा स्रष्टाको सिर्जनाको मान चाहिँ दुःख हो भनेर एउटा विद्वानले भन्नुभएको थियो, त्यसले गर्दा दुःख चाहिँ हाम्रो सिर्जनाको स्रोत हो। त्यसले गर्दा हिजो लक्ष्मीप्रसाद देवकोटाहरूले बालकृष्ण समहरूले सिर्जना गर्नुहुँदाखेरि हिजोको इतिहासमा बालकृष्ण समले चाहिँ सोफामा बसेर लेख्ने, देवकोटाले चाहिँ भुइँमा बसेर लेख्ने, भनेपछि देव के अरे देवकोटाको चाहिँ सिर्जनाहरू चाहिँ अमर भए किनभने उनको चाहिँ स्रोत दुःख थियो, बालकृष्ण समको चाहिँ स्रोत चाहिँ सुख थियो अरे, अब त्यो किसिमको भन्थे पछि समालोचकहरूले हामीलाई। त्यसले गर्दा हाम्रो अहिलेको खास गरेर तारादेवी सुनारज्यू जो सुनार समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ एउटा भूमिपुत्र नै हुनुहुन्छ यो देशको यो माटोको, त्यसले गर्दा हाम्रो त्यहाँको जनजीवन हाम्रो लाइफस्टाइल भनेको नै विदेश जाने भन्ने नै छ, अब धेरै हाम्रो अहिले परदेश गइ नै रहनुपर्ने जानुपर्ने त्यो अब बाध्यता छ, त्यस्तो बेला हाम्रो मनमा के चल्छ होला त, अथवा हामीले के सोच्छौँ होला त, अब धेरै मानिसहरू एयरपोर्टमा रोइरहेको हामी देख्छौँ, त्यहाँनिर बिछोड हुँदाखेरि रोइरहेको देख्छौँ, तर हामी देख्छौँ मात्रै, तर केही स्रष्टाहरूले चाहिँ अनुभूत गर्नुहुन्छ र त्यो चिजलाई चाहिँ सिर्जनामा उतार्नुहुन्छ, त्यस्तो किसिमको एउटा राम्रो सिर्जना उहाँले यो तिमी चढ्यौ ठुलो जहाजमा उहाँले चाहिँ लेख्नुभएको छ, र जहाँसम्म उहाँको लेखनको यात्रा चाहिँ सशक्त छ भन्ने मलाई लाग्छ, उहाँको अब केही अगाडि मात्रै उहाँको कथा सङ्ग्रह होइन सार्वजनिकरण भयो, अब अहिले गीतहरू आइरहेको छ, र सँगसँगै उहाँको यो लेखन चाहिँ असाध्यै तीक्ष्ण छ सुन्दर छ, यो लेखन यात्रा चाहिँ उहाँको अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु कि एउटा सबिना यङहाङले पनि राम्रो गाउनु भएको छ, यो गीतलाई एकदमै म्याचिङ भएको छ उहाँको स्वर, त्यसो भएको हुँदाखेरि सङ्गीतको पक्ष स्वरको पक्ष र रचना तिनवटा पक्ष चाहिँ यसमा सशक्त भयो भन्ने मेरो पनि ठमै छ, त्यसले गर्दा यहाँले पनि हेरि दिनुभयो सुनिदिनुभयो र यो गीतको अब अहिले अलिकति धेरै चाहिँ भद्रगोल भएको हुनाले गर्दाखेरि अब
पहिले रेडियो नेपाल एउटै मिडिया थियो अनि सबैले सुन्न पाउँथ्यो, अब चाहिँ मिडियाहरू च्यानल धेरै भएको हुनाले अब यसको भ्यू चाहिँ कसरी जान्छ त्यो चाहिँ अब भविष्यले नै बताउला। तैपनि गीत समग्रमा राम्रो बनेको छ, यसको लागि चाहिँ यसको लागि अब खास गरी मलाई सङ्गीत गर्ने अवसर दिनुभएकोमा यहाँहरू तारादेवी सुनारज्यूलाई म धन्यवाद दिन चाहन्छु र यो चाँजो मिलाइदिनुहुने अमरदीप सुनारज्यूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु र यो गीतको सफलताको पूर्ण शुभकामना दिन चाहन्छु। वास्तवमा यो तिन किराँतीहरूले मिलेर गाएको बनाएको सङ्गीत गरेको गीत एकदमै राम्रो बनाएको छ। त्यहाँ यो फेरि पनि बोलाए त्यो मलाई पनि र यो गीतका संस्कार त्यो गीतका संस्कार तारादेवी सुनाउन पनि आफ्नो मन्तरी राखिदिनुहुन्न। धन्यवाद दिनुहुने आफैलाई सञ्चार क्षेत्रमा र म समयको ख्याल गर्दै सम्बोधनमा धेर समय नखर्चिने निरन्तरता दिन्छु। यो कार्यक्रमको अध्यक्षता गर्नुभएका राजा सुन राष्ट्र समाजका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रज्ञज्यू लगायत सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरूमा आफ्नो अवधा अनुसारको अभिवादन म यहाँलाई पठाउन चाहन्छु। भर्खरै मेरो यो दुईवटा एउटा अडियो एउटा चाहिँ अब सामान्य भिडियो हिसाबले पनि कार्यक्रममा सबैजना आइदिनु भएको यसको लागि सर्वप्रथम धन्यवाद व्यक्त गर्दछु, म हार्दिक आभार व्यक्त गर्दछु। मैले धेरै मान्छे बोलाइनँ, आफ्नो परिवारको मेम्बर्स सम्झेर आफ्नो परिवारको मेम्बर जस्तै लाग्ने व्यक्तित्वहरू मात्रै बसौँ यो ठुलो कार्यक्रमहरू गर्ने मैले सोचिनँ र यो सल्लाह गरेर भाइ हुनुहुन्छ उहाँहरू चाहिँ यो साहित्यिक र साङ्गीतिक क्षेत्रमा सल्लाह चाहिँ हुन्छ भएको मेसेन्जरमा होस् फोन गरेर होस् जेसुकै होस्। अब सङ्घ कस्तो हुँदो रहेछ भन्दाखेरि यो कर्मले जुराउँदो रहेछ, कर्मले भेट्दो रहेछ, सबै मान्छेसँग हितैसी सबै मान्छेसँग साथीत्व सबै मान्छेसँग भातृत्व र सबै मान्छेसँग आफन्त पनि हुँदैन आफ्नै भएर पनि हुँदैन यो कर्मले जुराउने कुराहरू हुँदोरहेछ। र अब यो गीत सङ्गीत र लेखनको क्षेत्रमा लेख्नको म पहिलेदेखि लेख्थेँ अलग लेख्थेँ र सङ्ग्रहको रूपमा म जतिखेर रोल्पामा बसेँ रोल्पाको स्रष्टाहरूले मसँग भेटेपछि मलाई एकदमै गर्व लगाएर परिस्थिति कविका सङ्ग्रहबाट म चाहिँ अगाडि आउन थालेको हुँ। उहाँहरूले भन्नुहुन्थ्यो मेरो राम्रो छैन स्ट्रङ छैन लेखाइ होस् छोड्दिनु भन्दाखेरि त्यो बोल्ने अधिकार तपाईँलाई छैन, त्यो पाठकको जिम्मा हो दर्शकको जिम्मा हो श्रोताको जिम्मा हो तपाईँको काम लेख्छ भन्नुहुन्थ्यो। उहाँहरूलाई सम्झिन र यो गीतको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब अमरदीप भाइको गीत पनि दुइटा गीत गीत भयो शान्तिराम राई सानैदेखि सुनेको सङ्गीतकार तिमी तारे धीर जस्ता होइन फैलियो माइको वचनको सोच पऱ्यो धोका दियो तिमीले यतिचोटि गाउँथेँ यतिचोटि गाउँथेँ सायद म जागिरमा नलागेको भए म कलाकारीका क्षेत्रमा भेट्नुहुन्थ्यो हजुरहरूले। जागिरमा लागिसकेपछि आफ्नै बाध्यताहरू आफ्नै त्यो प्रतिबन्धहरू हुँदो रहेछ। यो पछिल्लो समय लेख्ने कुराहरू पनि है मलाई भन्दै हुनुहुन्थ्यो अस्ति कलियो त्यो मेरो गीतभूमिमा डामिएको सार्वजनिक गर्ने दिन त्यो उतिखेर भयो तपाईँलाई सुनाउँछु भनेर भन्नुहुन्थ्यो क्या त्यो त्यो खालको लेखनहरू झाम पुरा हुन्छ भन्ने खालको कुरा जे लेख्यो त्यो लेख्ने बानी मेरो त्यो छ। र यो भिडियो बनाउन अब दुईवटा गीत छन् यसमा भिडियो बनाउनु पर्ने छ, यो भिडियो आफैमा पूर्णता भिडियो होइन यसमा परदेशी प्रेमी परदेशी को एउटा कथा छ यसभित्र अब सम्भव भएसम्म हामी यसलाई चाहिँ कथा हालेर भिडियो बनाउँछौँ र छ सम्भव छ भने यो भिडियो बनाउनको लागि पनि सबैले हातेमालो गर्नको लागि पनि म यहाँलाई अनुरोध गर्दछु। र मेरो अर्को रह्यो फाचेदेम्बा, फाचेदेम्बा त स्पेसल यो प्रेम भाइ रसनालु अब अमृत हुनुहुन्छ सुदर्शन समाजको अध्यक्ष यो हाम्रो वारिपारी भनेको एउटा कुटुम्ब भनौँ न के भन्छ त्यो कुटुम्ब क्या त्यो चल्ने चल्ने हो फाचेदेम्बा आफैमा त्यो एउटा त्यो उसमा फोटोमा देख्नुभयो त्यो घरहरू लथालिङ्ग भएको भूकम्पले एकदमै उथलपुथल पारेको घर हामी जन्मेको घर त्यो दिदी र म मात्रै छ त्यो घरमा जन्मेको र हाम्रो विवाहबाट पनि त्यही घरबाट भएको जसमध्येमा एउटा त्यो मेरो भाइले चाहिँ अहिले त्यो भिडियो अहिले किन पनि हतार नगरेको भन्दाखेरि
भाइले मर्मत गरेर फेरि पुरानो स्ट्रक्चरमा बनाउँदैछ कि, बनाइसक्यो जब अन्तिम अवस्था छ त्यतिखेर मात्र त्यसलाई चाहिँ एउटा सांस्कृतिक एउटा त्यो गाउँ एउटा ठाउँ भूगोल अघि सुनाउँछ जस्तै यति राम्रो ठाउँ रहेछ पुष्कर भाइ जानुभएको, यहाँ त दिदी यस्तो सुटिङ गर्नुपर्ने हात्तिर कहाँ गराएको भन्नुभयो कि अघिल्लोचोटि, अब त्यो त्यो गीतलाई सायद त्यो ठाउँ थिएन होला, अब यो गीतले त्यो ठाउँ खोजिरहेछ त्यो ठाउँ भनिरहेछ, अब हामी त्यहाँ अब जुड्ने सम्भव हुने चाहिँ कहिले हुन्छ मलाई थाहा छैन, यसै गरी जुड्दो रहेछ जस्तो आज यो गीत जुड्यो शान्तिराम राई प्राज्ञज्यूलाई मलाई भेट्ने मौका यो गीतले गरायो कर्मले गरायो, अब त्यो भिडियो पनि हामी बनाउँछौँ जस्तै यहाँ भाइ हुनुहुन्छ खिच्दै हुनुहुन्छ भिडियो निर्देशक गर्नुहुन्छ त गरेको छुइनँ उहाँसँग हामी छिट्टै गर्नेछौँ, अब कति हरेक कुराहरू समयले साथ दिनु पऱ्यो परिस्थितिले साथ दिनु पऱ्यो आर्थिकले साथ दिनु पऱ्यो हरेक कुराहरू भएपछि हामी आउनेछौँ यो साङ्गीतिक बजारमा र साहित्यिक बजारमा अब्बलता राखोस् नराखोस् तर मलाई चाहिँ मेरो आफ्नो आफ्नो लागि भनौँ न जिन्दगीका दुःख र सुख पाटाहरू छँदैछन् एकातिर हेर्ने एकातिरबाट हेर्ने भन्दा आफूलाई एकदमै दुःखी देख्छु एकातिरबाट हेर्दाखेरि आफूलाई एकदमै सुखी देख्छु त्यही भएर मेरो आफ्नो लागि चाहिँ मेरो आफ्नो कर्म अब दर्शक श्रोता पाठकले जे भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ रमाइलो मात्रै छैन कि त्यहाँ गाउँ ठाउँ र कुल कुटुम्बसँगको अनि संस्कारसँगको पितृसँग जोडेको संस्कारसँगको शब्द भाषाहरू छन् त्यसलाई जीवन्त राख्न अब तपाईँ हामी पनि सबैजना सहकार्य गर्ने नै छौँ हुन्छ नै भन्दै अब म धेरै कुरा बोल्दिनँ त्यसैमा छौँ विशेष धन्यवाद अमरदीप भाइ इन्द्रमणि अधिकारी ज्यू उहाँ म एकदमै बजारमा नौलो किताब आएपछि ल्याएर पढिसक्ने मान्छे आज मैले अलिकति कम पढ्नुहुन्छ पेसाले पनि अलिकति व्यस्तता थकाइ पनि लाग्दो दिनभरि बोल्यो मान्छे अनेक थरीका क्रिमिनल मात्रै भेट्नुहुन्छ होइन अनि त्यही भएर पनि अलिकति घरमा गएपछि चाहिँ के भन्नु अब त्यो रेस्ट रिल्याक्स के फोनमै कता कता व्यस्त त्यस्तो खालको अनि कहिलेकाहीँ लेखेपछि ए हेर्नु न यो भन्छु कि ह्यात्तेरि कविता प्रज्ञामा गएर सुनाउने हो भन्छ तर कवितामा राम्रो दखल छ राम्रो दखल छ प्रज्ञा गरेर सुनाउने अनि म फेरि फोन बजाएपछि अब फोन बन्द है मेरो लेख्ने काम हो मलाई रातिको दुई घन्टा म जहिले मलाई समय हुँदैन होइन मिनट मिनट गर्ने रहेछु अनि बेलुकाको मेरो लागि चाहिँ 10-11 समय एकदमै प्रिय समय त्यतिखेर लेख्ने त्यतिखेर हेर्ने त्यतिखेर सम्झिने कामहरू गर्छु मलाई डिस्टर्ब गर्ने होइन हाम्रो कहिले काहीँ त्यस्तो डिस्कस गर्छ अनि अमरदीप भाइलाई विशेष धन्यवाद किन भन्दा कहिले काहीँ हामी छ डिस्कस पनि गर्छौँ ह्या त यो त इन्टरनल कुरा फेरि हामी सल्लाह पनि गर्छौँ उहाँले लेखेको मैले आधी सुनिसकेको हुन्छु मैले लेखेको आधी उहाँले सुनिसकेको हुन्छ होइन उहाँको त्यो छापिने किताब के अरे कविता श्वेत पत्र पृथ्वीको श्वेत पत्र मैले त्यो नछाप्दै आधाभन्दा बढी कविता पढिसकेका छु उहाँको मैले प्रस्तुत पनि गरिसकेका छु त्यो खालको एउटा भातृत्व सम्बन्धले चाहिँ हामीलाई सहज बनाउँछ अनि यो हाम्रो टिम मैले जति बेला एकदम नितान्त आफ्नो पारिवारिक टिम जस्तो भएर मात्रै यो पब्लिस गऱ्यौँ र पुष्कर भाइलाई चाहिँ एउटा सुनवार समुदायले चिन्न नसकेको सशक्त सुनवार युवा सङ्गीतकर्मी कलाकार एरेन्जर हो भन्छु म होइन मलाई एउटा यसपालि सुनवार समाजसँग म दुःखी छु अब्बाज्यू चाहिँ आफ्नो बुवामा बिरामी र असाध्यै व्यस्त रहनुभयो यो साल अघि यो टेकबहादुर सुमा स्मृति कोष अक्षय कोष भनेर यो गीत सङ्गीत मात्रै नभएर साहित्य भाषा कला एउटा जीवन्त राख्नको लागि चाहिँ सानो कोषको स्थापना गरेका थियौँ त्यो इन टाइम सूचना नगर्नाले एकजना पनि यसपालि त्यो पुरस्कारमा दावी गर्ने मान्छेहरू भएन इभन खोज्दै जाँदा एउटा मात्रै भएकोलाई पनि गर्न सकिन्थ्यो होला सम्पूर्ण जिम्मा चाहिँ मैले जसरी अब प्राज्ञज्यूलाई मैले यो गीतको सबै जिम्मा हजुरकै भनेको थिएँ है मैले केही भनेन जे जे यो गीतले जे जे भन्छ हजुरले गर्नु भएपछि म सुनवार सहसँग त्यो स्थापना गर्दाखेरि सम्पूर्ण जिम्मा तपाईँहरूको हामीले एउटा थपना मात्रै भनेको थिएँ म एकदमै दुःखी छु संजोगले त्यो दिन मलाई बस्न पनि जुरेन रन्ज्यू त्यही दिन अपर्झट 4 बजे मलाई एउटा मेल आयो मुख्यमन्त्री कार्यालय हेटौँडाबाट एउटा यो डकुमेन्ट भोलि 10 बजेभित्र पुऱ्याइदिनुपर्छ म त्यो बेलुका अघिल्लो बेलुका हिँड्छु भनेको फेरि मैले सर के भन्नुभयो बिहान गयो भयो अहिले आयो 10 बजे अफिस खोल्नुहुन्छ बिहान गयो संजोगले बस्न पनि बसेको भए मलाई एकदमै दुःखी हुन्थ्यो त्यो दिन यस्तो यस्तो छ र मैले अघि भने
पुष्कर सुनवारलाई पनि चिन्न नसकेको र ब्लेम के लाग्छ भन्दा सुनवार भाषा आउँदैन सुनवार गीत. अब भाषा नगाउनेहरूलाई म गीत गाउन लगाउँछु, भाषा नगाउनेहरूलाई भाषा भोर नलगाउँछु म मेरो यहाँ हो एउटा सुनवार भाषाको गीत हरेक जुनसुकै होस् पुष्कर सुनवारले गर्छ मेरो तर्फबाट चाहिँ, किन उसले भाषा त प्र्याक्टिस हो नि, भाषा होइन प्र्याक्टिस हो, बोल्दा बोल्दा आइहाल्छ त्यो. कल्पना बहिनीलाई मैले गीत गाउन लाउँदाखेरि मलाई त्यो एकदम गाह्रो हुन्थ्यो, अमृत र म बसेर स्टुडियोमा गराउँदाखेरि एकदम गाह्रो भएको, यो यो उहाँले सिकाउनु मैले सिकाउनु उहाँले सिकाउनु. अहिले त हामीसँग फर सुनवार भाषा बोल्नुहुन्छ, मेरो गीत सर्व गाह्रै हुन्छ नि, प्र्याक्टिस हो. अलिकति सङ्गतमा भयो भने पुष्कर भाइले पनि बाजी मार्नु हुन्छ. नेपालीमा यति हिटेड गीतहरू छ नि उहाँको है, अस्ति एकजना एरेन्जर सङ्गीतकार भेटेको थिएँ, यो पुष्करले एरेन्ज गरेको सङ्गीत गरेको गीत मैले एउटा गाएको छु भने कस्तो खुसी लाग्छ कि होइन. त्यो हामी एकअर्कामा सहयोग नगरिकन हुँदै हुँदैन हो कि राजेजी भन्नु, जस्तो राजेश समाल आफै मात्रै राजेश समाल भएको होइन कि, राईहरूले यति धेरै राजेश समाल बनाएको हो, राजेश पायल राई कि हो नि, राजेश पायल राई आफै राजेश किङ अफ राई भएको होइन कि, सम्पूर्ण राईहरू उठेर भएको हो. त्यही भएर हामी एकअर्कामा हाते मार्नु पर्नु जरुरी छ, एक खुट्टा अर्कोले तान्नु कहिले बोला हुँदैन, कसैको राजनीतिमा आओस् अघि हाम्रो दशमा सबै भन्नुभयो मरे जस्तै भए भन्नु कि नेता भन्दाखेरि किन मर्ने होइन, हामी राजनीतिमा पनि हुनुपर्छ, देशमा सङ्गीतमा होइन, कलामा साहित्यमा सबै ठाउँ ज जले जे जे सक्छ. त्यसै पनि म त सांस्कृतिक जनसांस्कृतिक मञ्चबाट यो गीत गाउन सुरु गरेको, लेख्न सुरु गरेको, गाउन त म पहिला पनि त्यति धेरै गाउँदैन, त्यसरी सुरु गरेको भएर ज जले जे जे सकिन्छ हाम्रो समुदाय समग्र समुदायबाट न फाटी न बाजी होइन यसरी गयो भने पक्कै पनि गर्न सकिन्छ. मेरो सृजनाहरूलाई र मेरो यो गीत सङ्गीत भन्दाखेरि अब मलाई एउटा फेरि साहित्यकारको लेख्नेहरूको मात्रै टिममा बस्दाखेरि लेख्तेरिका तपाईँ लेख्नुहोस् न, तपाईँ लेख्न सक्नुहुन्छ यो गीत सङ्गीततिर नलाग्नु, फेरि मेरो घरै मान्छन् है, मलाई फेरि तानी आज कता कता अप्ठ्यारो छ कि, अनि कसरी भ्याउन कति गर्न सकिन्छ राम्रो गर्न सकेको राम्रो गर्ने समाजको लागि र हाम्रो समुदायको लागि भन्दै सबैजना उपस्थित भइदिएको, सबैलाई भोक पनि लागेको छ, यहाँ सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै म आत्मा नयाँ विघ्न गर्छु. खाली जस्तो भएर कार्यक्रमको धेरै प्रमाण नभइकन हामीले आफ्नै साथीभाइ जस्तो भएर हामीले कार्यक्रम चलाएको छ, त्यो चलाउने ठाउँमा केही त्रुटि नगयो भने यहाँले मलाई मेरो आफ्नो जिम्मेवारी हो उसको जिम्मेवारी भन्ने सम्झिनु होला र कार्यक्रमको संस्थालाई दिनु होला भन्दै कार्यक्रमको अन्त्य गरिदिनु होला, म चाहन्छु. धन्यवाद. आजको यो तिमी चढ्यौ जहाजमा र फाँसेले नेपाली भाषामा भएको गीत म्युजिक भन्ने स्टुडियोको गरेका छन्, त्यसपछि अर्को फाँसेमा यो दुइटा गीत सार्वजनिकरण कार्यक्रमका विशेष अतिथि हाम्रो प्राज्ञ आदरणीय शान्तिराम दल, त्यस्तै गरी आजको मुख्य स्रष्टा सर्जक धाराजु सुब्बा तारादेवी सुनवारज्यू, आज यसरी तारादेवी सुनवारलाई खास गरेर भिनाजुसँग होइन दाम्पत्य जीवन गाँसिएपछि अझ बेसी यो रफ्तारमा आएको छ, यो भिनाजुको सहयोगले नै यो भएको छ, त्यस कारणले भिनाजु इन्द्रमणि अधिकारीज्यू, त्यस्तै गरी सुनवार सेवा समाजका अध्यक्षज्यू, त्यस्तै गरी लोकतान्त्रिक सङ्घका अध्यक्षज्यू, महासचिव सल्लाहकारज्यू होइन, त्यस्तै गरी हाम्रो सावित्री दिदी वर्षा समाजको त्यसपछि हाम्रो अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी हाम्रो अघि राजनीति कर्मी भन्नु
उहाँलाई बेला बेलामा राजनीति गर्दा चाहिँ मलाई तुल्ले जस्तो नि हुन्छ क्या, गाली गर्छन् के गर्छन्। त्यस कारणले अहिले भर्खरै अब 15 दिनभित्रमा उहाँको पनि म्युजिक भिडियो आउँदैछ गीत, त्यस कारणले उहाँ अब यतातिर लाग्नु भइसकेको छ। त्यसपछि हाम्रो पुष्कर भाइ अब सबै साङ्गीतिक होइन गायन गर्नुहुने अनि हाम्रो जीवनदायी छुट्नु हो एकदमै यहाँको अब गीतकार, वरिष्ठ गीतकार, यहाँ गीतकारको गीतकार सङ्घको उहाँले प्रतिनिधित्व गर्नुभएको छ, सङ्गीतको प्राज्ञज्यूले होइन। त्यस कारण यो सानो फ्यामिली भयो, यो एकदम प्रतिनिधि मुलुक छ र हाम्रो निर्दला म्याडम सबै सबैलाई हार्दिक नमस्कार धन्यवाद भन्न चाहन्छु। स्वाभाविक हिसाबले यो साहित्यको कुरा, गीत सङ्गीतको कुरा गर्दाखेरि पछिल्लो समय अहिले समकालीन अवस्थामा तारादेवी सुनुवार चाहिँ एकदमै यो अहिले नेप्से पनि बढिरहेको छ, त्यो नेप्सेभन्दा अझ बेसीको यो अङ्क छ, यो चाहिँ एकदम जहाजको उडान भइराखेको हामीले पाएका छौँ। हामी यसमा धेरै गौरवान्वित छौँ र यो उचाइको रफ्तार, यो तीव्रता, यो निरन्तरता, यो अविरलता कायम होस् शुभेच्छा भन्न चाहन्छु। यो समग्र हामी एउटा संस्थागत हिसाबले पनि सुनुवार राष्ट्र सेवक समाजमा पनि छौँ, त्यो हिसाबले पनि संस्थागत रूपमा पनि एकदमै सफलताको कामना गर्न चाहन्छु। खास गरेर यो म्युजिक भिडियो गीत साहित्य भनेको चाहिँ कतिपयले तत्कालले चाहिँ प्रडक्सन गर्दैन, उसले लगानी गर्नुपर्छ। त्यस कारणले कतिपय भएका मान्छेहरू पनि, कतिखेरि सोच भएका, सिर्जना भएका मान्छेहरू पनि योबाट टाढिनुपर्ने अवस्था हुन्छ। तर पनि आफ्नो सामान्य होइन, अब नेपाल सरकारको जागिर त्यस्तो तलब धेरै भत्ता धेरै आउने विषय त होइन हामी छौँ, तथापि पनि यसलाई सन्तुलन गर्दै होइन घर विवाद चलाएर थोरै भए पनि यसलाई व्यवस्थापन गरेर चाहिँ गीत सङ्गीतमा यत्रो लगानी गर्नुभएको छ, साँच्चै नै यो चाहिँ ठुलो लगानी। यो स्वाभाविक हिसाबले अब दिदी त म भन्दा होइन, सङ्ख्यात्मक हिसाबले नि, सङ्ख्याका हिसाबले नि धेरै हुनुहुन्छ। अर्को कुरा अब उहाँले मेरो पनि निकट भविष्यमा एउटा दुइटा सुनर भाषाको गीत चाहिँ लेख्नुपर्छ, बनाउनुपर्छ भन्ने मेरो लक्ष्य छ, तर उहाँले इभन बनाइसक्नु भएको छ। अर्को उहाँ त गायिका पनि होइन, गाउन चाहिँ म सक्दिनँ, मेरो लिस्टमा गायक भन्ने भने छैन छैन, त्यस कारण यो गाउने अर्कालाई दिने हो मैले होइन। त्यस कारण यो यसो हेर्दाखेरि एउटा म्युजिक भिडियो छ, त्यस कारणले यो 1 लाख जति यो एउटा गीतमा भएको छ, यो तिमी चढ्यौ जहाजमा भन्ने आजको यो खानपिन यो गर्यो 1 लाखभन्दा बेसी हुन्छ, त्यो अर्को कति भयो होला र यस्ता कतिवटा निकाल्नु होला। त्यस कारणले यो मेरो त 2-4 छन्, 2-4 निकाल्दै मैले यो अनुभूति गरेको। त्यस कारणले स्वाभाविक हिसाबले भाषाको कुरा गर्दा आफ्नो समुदायमा पनि एउटा टेवा त हुने हो, स्वाभाविक हिसाबले त्यति मात्र होइन, आजको उसमा चाहिँ सुनवार भएर सुनवारको मात्र निकाल्नुपर्छ, सुनवार समुदायमा मात्रै खुम्चिनुपर्छ भन्ने यो होइन। आज त विश्वव्यापीकरण हो, आज ग्लोबल भिलेज हो, त्यस कारण ग्लोबल कम्पिट टु ग्लोबल ग्लोबल विश्वसँग कम्पिटिसन गर्ने, त्यस कारण होइन फेरि गर्दै नगर्ने आफ्नो समुदायप्रति होइन ओभरलुक गर्ने व्यवस्था गर्ने भन्ने नि होइन, त्यो प्रति हामी गर्न पनि पर्यो। त्यस कारणले दिदीले चाहिँ दुइटैलाई ब्यालेन्स गरेर लानु भएको, अहिलेसम्म हामीले उहाँको 3 चोटि हामीले यो सार्वजनिककरण गऱ्यौँ, त्यो मध्ये 2 चोटि चाहिँ एउटा नेपाली भाषामा एउटा चाहिँ सुनवार भाषामा भएको छ। त्यो हुनुभएपछि अब यहाँ दिदी सुनवार पर्यो भिनाजो अधिकारी पर्यो होइन, त्यस कारण यो पनि मिलेको छ। त्यस कारणले हामीले अलिकति सुनवार समुदायको स्वाभाविक हिसाबमा राज्यका सबै आयाममा सबै डाइमेन्सनमा हस्तक्षेप हुनुपर्छ र पछिल्लो समय तारादेवी सुनवारले साहित्यको मार्फत, सिर्जनाको मार्फत, गीत सङ्गीतको मार्फत पनि एउटा राष्ट्र सेवक हुँदाहुँदै अब सुनवार भाषाको एउटा गीत गर्नुपर्छ है पुष्कर भाइ, मैले पुष्कर भाइलाई पनि भनेको छु। त्यस कारणले यो दिशातिर यसरी लगानी गरेर जानु एउटा आत्मसन्तुष्टि पनि कुरा हो र समुदायप्रतिको एउटा ऊ पनि हो र आफ्नो सिर्जना चाहिँ अमरत्व कायम गर्नका लागि आफ्नो सिर्जनाप्रतिको चाहिँ उत्तरदायित्व होइन दायित्व पनि हो। त्यस कारणले यो रूपमा जुन रूपमा यसरी गर्नुभएको छ यसको लागि चाहिँ धेरै व्यक्तिगत रूपमा सुनवार राष्ट्र सेवक समाजको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अझ यसलाई स्वाभाविक हिसाबले हामी समन्वय, सहकारिता, सहअस्तित्व, साझेदारी होइन यो पार्टनरसिप यो अगाडि बढिरहन्छ र
र मलाई लाग्छ अहिलेको यहाँसम्म आइपुग्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि हामीले घरको जग भने जस्तो एउटा जग चाहिँ हामीले खनेका छौँ होइन। अब सङ्गीत गर्न पऱ्यो भने डाइरेक्ट प्राज्ञज्यूसँग हाम्रो होइन बर्निङ हाम्रो स्टार भाइसँग र जोसुकैसँग हामीले कन्ट्याक्ट गर्न सक्छौँ, जुनसुकै गायिकालाई हामी ल गाइदिनु पऱ्यो भन्न सक्छौँ। त्यो हिसाबमा त्यो रिलेसन हुनु भनेको त्यो फाउन्डेसन हो। त्यस कारणले अबका दिनमा चाहिँ यदि त्यस्तो हो भने त्यो संयोजन गरेर हामी होइन जान सक्ने अझ यसलाई चाहिँ निखार्दा लिने हामीमा त्यो हुन्छ भन्ने जस्तो लाग्छ। अहिले चाहिँ 9 मा 9 जोड्दा 18 जोड भएको छ, अब आगामी दिनमा चाहिँ 9x9 हुनेवाला छ, किनभने अब त्यो सबैसँगको सम्बन्ध सहकारिता भएको कारणले अब 9x81 रहेछ, 9x18 हुन्छ होइन। त्यो हिसाबले जानका लागि अब स्वाभाविक हिसाबले हामी सबैको समन्वयमा हामी जान्छौँ। यसो हेर्दाखेरि आज सबै यो गीत सङ्गीतको एकदमै ऊ नै फेला परे जस्तो मलाई लाग्छ। अब नाम होइन यहाँहरूको त्यो भइहाल्नु भएको छ, हाम्रो प्रेमजी पछिल्लो सुनवार भाषा कविता र होइन कलाकारिता उहाँको चाहिँ सामाजिक सञ्जालमा अत्यन्तै देख्न पाइन्छ, त्यस कारण उहाँ पनि अब उदाउँदै हुनुहुन्छ। दशरामजीको अब यस्तै गरी यही हलमा कार्यक्रम गरौँ भन्छ, अब उहाँले कहाँ गर्नुहुन्छ। अब हाम्रो अमृतजी त अब यो मोडल एक्टिङ गरेरै अब चलचित्रको अध्यक्ष हुनुभयो होइन, अहिले राजनीतिक भाषण गरे नि उहाँको डेब्यू भनेपछि एकदम म्युजिक भिडियोबाट। त्यस्तै गरी हाम्रो नारायणजी हाम्रो उदयजी नाचेको भिडियो चाहिँ भाइरल भइरहेको छ होइन, कहिले सिन्धुली जाँदा होस् कहिले शङ्खुवाचोमा जाँदा होस्। त्यस कारणले अबका गीतमा अब युट्युब अहिले त ऊ टिकटक पनि चल्यो होइन प्राकृतिक टिकटक चल्यो, टिकटकमा यो गीत भाइरल बनाइदिन आग्रह गर्दैछु अध्यक्षको हिसाबले होइन। त्यस कारणले अब हाम्रो विमला दिदी त सुनवार भाषाको अब पहिलो गीत गाउनेतिरै उहाँहरू पर्नुहुन्छ, पहिलो रेकर्ड हुँदाको विमला दिदी। त्यस कारणले यो आजको जङ्गल त्यो हिसाबले पनि अर्थपूर्ण रहेको छ र अब धेरै अब खाजाको अर्डर पनि भइसक्यो अध्यक्षले, सबैलाई सम्झिनै पऱ्यो अध्यक्ष भयो मलाई सम्झेन भन्नु नै भएन। त्यस कारणले यो तपाईँहरू आइदिनु भयो छोटो समयमा र यसलाई अहिले चाहिँ गायिकाजी भुलको जानु भएको हो, हामीले उहाँलाई सम्झेका छौँ र आगामी दिनमा नेपाली गीत साहित्य सङ्गीत यसमाथि तारा देवीको व्यक्तिगत उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो रूपमा आगामी दिनमा पनि गाइडिङ अभिभावकको भूमिका साङ्गीतिक क्षेत्रको निर्वाह गर्नका लागि आदरणीय प्राज्ञ दाइलाई हार्दिक अनुरोध गर्दछु यो हिसाबले। त्यस कारणले हामी आगामी दिनमा यो गीत सङ्गीत यसलाई अगाडि बढाउँ र यो गीतले चाहिँ युट्युबमा तारा देवी सुनवार अफिसियलबाट अपलोड भएको छ, अब यो मनिटाइज भएर यसको खर्च जति लागेको छ खर्च बराबर त्यसपछि आम्दानी कम्तीमा अब 2 महिना 6 महिना भनिँदैन तर 1-1.5 वर्षमा हुने गरेको जान पऱ्यो। त्यो लेभलको चाहिँ हामी सबैले आफ्नो आफ्नो तर्फबाट 1-1 सेयर कमेन्ट लाइक आफ्नो परिवारकालाई सबैले गराउनु पऱ्यो। यो अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। थ्याङ्क यू।